चारैतिरको टापुमा हाम्रा पूर्वज ऋषिमुनिहरूले तपस्या गरेको तपस्थलीको बीचमा सञ्चालित यो साप्ताहिक ज्ञान महायज्ञको आज अन्तिम दिन। मञ्च पनि अन्तिम भए जस्तो छ। पण्डाल पनि मञ्च त बरु जस्ता तस्तै छ। कहिले कहिले मलाई एफएममा कथा भन्न हिँड भनेर लैजान्छन्। एक्लै त मलाई त आउँदैन यो कोठा त होइन। बजारकाले सबैले सुनेका छन् स्वामीजी भन्छन् उता। श्रीमद् भागवत को आशय तद्बुद्धयस्तदात्मानः तन्निष्ठा तत्परायणः। गीताजी, गीता र भागवत एउटै अङ्ग हो। यो बुद्धि सदाकाल परमात्माको निर्णय गरिदियोस् रे हामी सबैको बुद्धिले। कथा श्रवण गरेर साधना गरेर तपस्या गर्नु कारण के, त्यसको लक्ष्य के, परमात्माको निर्णय गर्नु। कुन परमात्मा कस्तो? निर्गुण स्वरूप र सगुण स्वरूप। हुन परमात्माको स्वरूप वास्तविक निर्गुण स्वरूप हो। त्यही भक्तको उद्धारको लागि त्यही निर्गुण स्वरूप सगुण रूपमा लीला गरेको हुन्छ, अवतरित भएको हुन्छ। त्यही निर्गुण स्वरूप र सगुण स्वरूपको परमात्माको वास्तविक स्वरूपको यथार्थ परिचय अथवा निश्चय गर्नु नै तपस्याको, शास्त्र सुनेको, भागवतको यी आदिको वास्तविक लक्ष्य हो। हाम्रो बुद्धिले जसको निर्णय गर्नुपर्ने हो त्यसको निर्णय नगरेर जो नाशवान पदार्थ हो त्यो नाशवान पदार्थलाई अविनाशी हो भन्ने निर्णय गरिदिएको हुँदा जीवात्माले दुःख पाएको छ। यदि यो बुद्धिले जस्ताको तस्तै निर्णय गरिदिने हो भने जीवले कहिल्यै पनि दुःख पाउने थिएन। जीवले जडलाई चेतन जस्तो ठान्यो, चेतनलाई जड जस्तो ठान्यो। यसरी उल्टो निर्णय गरिदिएको हुँदा यो जीवात्माले अनेकौं शरीर भिर्नु पर्यो। कहिले बाल्यकालको दुःख, कहिले युवा अवस्थाको दुःख, कहिले वृद्ध अवस्थाको दुःख र कहिले मृत्यु अवस्थाको दुःख। यही संसारमा यसरी तडपिरहेको हुन्छ। कारण के? हाम्रो बुद्धिले जस्ताको तस्तै निर्णय नगरिदिँदा। शास्त्र यही भन्छ, तद्बुद्धयः। यो बुद्धिले परमात्माको निर्णय गरिदियोस्, आफ्नो निर्णय गरिदियोस्। अब वेदान्ततिरबाट हेर्नुहुन्छ भने आफ्नो निर्णय, म को हुँ। अब एकादश स्कन्धमा अथवा तृतीय स्कन्धमा, पञ्चम स्कन्धमा म को हुँ आदि जुन प्रसङ्ग थियो, यसैले नै म को हुँ, मेरो स्वरूप कस्तो छ, म जन्मनी मर्ने खाले हुँ कि कहिल्यै पनि नजन्मनी न मर्ने खाले हुँ कि नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। म यस्तो हुँ। भागवतले यही निर्णय गरिदिन्छ जुन शस्त्रले पनि काट्दैन, हावाले पनि उडाउँदैन जसलाई, अनि पानीले पनि भिजाउँदैन। पहिला पनि थियो र अहिले पनि छ, पछि पनि रहन्छ। जो अविनाशी स्वरूप हो त्यही स्वरूपको
यथार्थ निर्णय गरेका हुन्छन् हाम्रा ऋषिमुनिहरू, शास्त्र र विद्वानहरूले। जब तक हाम्रो बुद्धिले यस्तो निर्णय गरिदिँदैन तबसम्म यो संसारमा आउने जाने जुन यात्रा हो जीवात्माको, यो यात्रा छुट्दैन। यसैले नै तद्बुद्धयः, बुद्धि त्यस्तो बनोस् रे। अब हाम्रो बुद्धि कस्तो बनेको छ? बुद्धि तीनटा किसिमको बताउँछन् कथाकारहरूले। तैल बुद्धि, काष्ठ बुद्धि र कम्मल बुद्धि। कसैमा काष्ठ बुद्धिको ठाउँमा चर्म बुद्धि पनि भन्ने गर्छन्। तैल बुद्धि हाम्रो बन्नु पर्यो कस्तो? तैल बुद्धि। एउटा सानो तेलको थोपा पुस्तकमा पर्यो भने त्यो पुस्तकको पातो पुरै छाम्छ, त्यो तोरीको तेल। त्यस्तै नै यदि हाम्रो तैल बुद्धि भयो भने यो विश्व ब्रह्माण्डमा व्यापक भएको प्रभुको स्वरूपको परिचय गराइदिन्छ। तैल बुद्धि भयो भने। एउटा काष्ठ बुद्धि हुन्छ, त्यो काठ कहिले खोलेको हो, पुवाल पारेको, त्यो जहिले पनि एकनासको रहन्छ, बढ्दैन। अर्को कम्मल बुद्धि हुन्छ। कम्मलमा सियो रोप्यो भने रोपुन्जेलसम्म यहाँबाट हैछ भन्ने थाहा हुन्छ। सियो थुत्नियो भने कहाँ हो अत्तो पत्तै हुँदैन। त्यस्तै हाम्रो पनि त्यो कम्मल बुद्धि भयो भने यसो सुनुन्जेलसम्म त होइछ कि भने चाहिँ त हुन्छ। अनि बाहिर निस्केपछि कम्मलबाट सियो थुते चाहिँ के हो, के सुने, के गर्ने हो, कसो गर्ने हो, अत्तो पत्तो नै हुँदैन। भागवत भन्छ हाम्रो बुद्धि तैल बुद्धि हुनुपर्छ। सबैका हृदयभित्र अन्त बही व्यवस्थितम, भित्र बाहिर जहाँ कहीँ पनि परिपूर्ण रूपले रहेको जुन परमात्माको सत्ता छ, त्यो सत्ताको निर्णय गरिदियोस् हाम्रो बुद्धिले। यस्तो बुद्धि बन्नु पर्यो रे। तद्बुद्धयस् तदात्मानः, मन पनि त्यस्तो हुनु पर्यो। सदाकाल प्रभुको खोजीमा लागिरहोस्, परमात्माको खोजीमा, अथवा परमात्माको के हो भन्न जानिएन भने सदाकाल अविनाशी तत्त्वको खोजीमा, अथवा सदाकाल आफ्नो स्वरूपको खोजीमा। आफ्नो स्वरूप भनेर यहाँ हामी भनी गरेका छौँ। के भनेको होला भन्नुहोला। यो देह मेरो स्वरूप होइन। देह यो 96 अङ्गुलले युक्त भएको जुन शरीर छ, यो शरीर भित्र रहेको देही, गीताजीमा देह र देहीको वर्णन छ। यस भित्र रहेको जुन देही हो त्यो आफ्नो स्वरूप हो। देह त एउटा कोदालो हो, कोदालो काम गर्ने भाँडो। कुलो खन्न पर्यो भने कोदालो चाहिन्छ। त्यस्तै नै साधना गर्न पर्यो भने शरीर चाहिन्छ। यसैले साधना गर्नको लागि शरीर हो, तर केका लागि साधना गर्ने? त्यो देहीलाई जान्नको लागि। र यो देह कस्तो छ? नाशवान छ। देही अविनाशी छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर नाश हुँदाखेरि पनि ऊ नाश हुँदैन। जस्तै घैँटो फुटे पनि घैँटा भित्रको आकाश फुट्दैन। शरीर एक दिन सबैका फुट्छन्। कसैका चाँडै फुट्लान्, कसैकाले ढिलो फुट्लान्। यो शरीर एक दिन अवश्य नै फुट्छ। तर शरीरभित्रको जुन तत्त्व हो देही, तर त्यो कहिल्यै पनि फुट्दैन। एक नाशले नै रहन्छ। हो त्यो आफ्नो स्वरूप हो। हामी कसरी झुक्क्यौँ? यही 96
अङ्गुलले युक्त भएको जुन शरीर हो, यो शरीरलाई म हुँ भन्दा झुक्क्यौँ। अब यो बाल्य हुँदा बालक भएँ, युवा हुँदा युवा भएँ, वृद्ध हुँदा बुढो भएँ, रोग लाग्यो, मृत्यु हुँदा डर लाग्यो, यस्तो हुन थाल्यो। तर उत नजायते मृयते वा कदाचिन, म त न जन्मिने खाले न मर्ने खाले। जो जन्मिन्छ त्यो मर्छ, जो जन्मदैन त्यो कहिले पनि मृत्यु हुँदैन। अब यो अलि अप्ठ्यारो छ है विषय बुझ्नलाई। त मैले यहाँ अलिकति सङ्केत मात्रै गरेको छु, यसलाई लामो जान्न। अनि देह नाश हुन्छ तापनि देही नाश हुँदैन। हो त्यो जुन देही हो त्यो नाश नहुनेलाई विचार गर, खोजी गर। हाम्रो मनले यो खोजोस् रे। आफ्नो मनलाई आफै सम्झ भन्नु रे कि असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैँले, उही पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि काने के छ तेरो कमाई। आफ्नो मनलाई आफैले सम्झाउनु रे। कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हामी कहाँ थियौँ, अहिले कहाँ आइरहेका छौँ, एक दिन यो देह फुट्यो भने जाने कहाँ हो, यसलाई विचार गर। कहाँ थियौँ कि अहिले कहाँ आएका छौँ र पछि जाने कहाँ हो, यो तीनटा चिज विचार गर जीवनमा। यो मनले यसैको सङ्कल्प विकल्प गरोस्, यो मनले त्यसैको खोजी गरोस्। जसका मनले यसरी त्यो परमात्माको खोजी गर्यो भने तब मात्र मोक्ष पद प्राप्त हुन्छ। हेर्नुहोस्, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, वेदान्तमा यसरी बताउँछन्। हामीलाई बन्धन बनाउने पनि र मोक्ष हुने पनि एउटै छ, के मन नै कारण छ। यदि यो मन अन्तर्वृत्ति भयो भने मोक्ष हुन्छ, यही मन बहिर्वृत्ति भयो भने बन्धन हुन्छ, कहिल्यै फुर्सद हुँदैन। बिना मेसैको फुर्सद, बेफुर्सद। मेसो भए त हुन्थ्यो, बिना मेसाको बेफुर्सद। 4 जना भक्त यात्रामा हिँडेछन्। अब ध्यान गर्नु पर्यो, तपस्या गर्नु पर्यो भनेर 4 ठाउँ बसेछन्। एउटा गएछ चौडामा बसेछ, अनि अर्को गयो मसान घाटमा बसेछ, अर्को एउटा घण्टा घरको फेदमा बसेछ। यसरी ती आफ्नो ठाउँमा बसे। एउटा प्रहरीको प्रहरी चौकीको अगाडि बसेछ। 4 जना 4 ठाउँमा बसेर माला साँतेर जप्दै थिए। एकजना अर्को भक्त आयो। यिनले भजन गर्ने भए त थाप्लेको धुरीतिर जानुपर्ने नि त। अब यहाँ यो प्रहरी चौकीका बिचमा आएर माला साँते भजन गर्छु भनेर यसले फेरि चौडामा बसेर चारैतिर मान्छेको गाडीको ओरदोर छ। अब त्यो ठाउँमा बसेको छ। एउटा मसान घाटमा बसेको छ, एउटा घण्टा घरको फेदमा बसेको छ। मेसैसित सोध्यो। पहिला सोधेछ चौडामा बसेकालाई, किन यहाँ बसेर भजन गरेको त? म यहाँ बसेर भजन किन गरेको भन्दा यो संसारको गति कस्तो रहेछ बुझ्न बसेको। यहाँ यति मान्छे हिँड्छन्, सबैलाई आतुरी छ, कोही पनि एकछिन बोल्ने फुर्सद छैन। कोही पूर्व दौडेको छ, कोही पश्चिम दौडेको छ, कोही उत्तर दौडेको छ, कोही दक्षिण दौडेको छ। यी सबै दौडेका छन्। अनि किन दौडेको, के आतुरी छ भन्ने हो भने ती कसैले नै उत्तर दिन सक्दैनन्। फेरि के हो, एउटै स्थिति छैन, एउटै चिन्तन छैन। जस्तै त्यस्तै नै संसारको गति यस्तै नै छ भनेर बुझ्नको लागि म यो चौडामा बसेको छु भन्छ। अर्को मसान घाटमा बसेकालाई सोध्यो। फेरि उसले के भन्छ, यो घाटमा म बसेको किन भन्दा यो घाटमा सबै एक दिन अन्त्यमा आउनु पर्दो रहेछ। ठुला धनाढ्यहरू पनि यही घाटमा आउनु पर्दो रहेछ। एकदम गरिब पनि यही घाटमा आउनु पर्दो रहेछ। यही घाटमा नआई सुख रहन्छ। भगवानसँग मैले यो प्रार्थना गरेको छु कि मलाई यो घाटमा आउन नपरोस्।
यो जान्नको लागि म यो चौडामा बसेर एकले मसान घाटमा बसेर माला जपेको छु। अनि प्रहरी चौकीको अगाडि बस्नेले के भन्छ, गल्ती आफ्नो खुसीले गर्दो रहेछ मान्छेले, तर सजाय भोग्ने बेलामा अर्काको खुसीले भोग्नु पर्दो रहेछ। घरमा गल्ती गरौ पक्रेर ल्याएर यहाँ लाठीले हान्छन् त्यसलाई, अब मलाई नहान भनेर सुख छैन। त्यस्तै नै जिन्दगीमा गल्ती गर्यो पछि यमयातना सहने बेलामा यमराजको निर्णय हुनु पर्दो रहेछ, आफ्नो खुसीले हुँदो रहेनछ। यही बुझ्नको लागि म यहाँ बसेको। अर्को घण्टा घरमा बसेकाले भन्छ यो घडी घुमेको छ घटी यन्त्रवत भन्छन् नि जीवन। 12 बज्दाखेरि दुईटै हात जोड्छ हामीलाई, सबैलाई नमस्कार छ, विचार गरौ है आफ्नो जीवनको भन्छ। कसैले होस पाउँदैन, त्यसको यादै गर्दैन। यसैले यो आउने जाने खाले रहेछ, घुमेको छ यो संसारको चक्र कहिल्यै पनि शान्त हुँदो रहेनछ। तर बीचमा 12 बज्ने बेलामा उले संकेत गरेको छ, आफ्नो जीवनको अलिकति विचार गर। त्यस्तै नै यो मनले पनि आफ्नो विचारको आफ्नो मनन गर्दै प्रभुको स्वरूपलाई सम्झिने बनोस् रे हाम्रो मन। तदात्मान तन्निष्ठा, निष्ठा त्यस्तो बनोस् परमात्मामय प्रभुमय। तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पयेत। अथवा यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। जसरी पनि हरिलाई परमात्मालाई प्राप्त गरिन्छ, प्राप्त जसरी हुन्छ त्यही किसिमको निष्ठामा रहु। प्रातःकालदेखि सायंकालसम्म, जन्मदेखि मृत्यु पर्यन्त सदाकाल आफ्नो स्थितिमा रहने प्रयास गर। यस्तो निष्ठा गर, जुन काम गर्दा परमात्मालाई जान्न सकिन्छ त्यही काम गर। जस्तो जे सम्झँदाखेरि प्रभुलाई सम्झिन्छ त्यो चीज सम्झ। यस प्रकारको निष्ठा भन। प्रातःकालदेखि सायंकालसम्म, जन्मदेखि मृत्यु पर्यन्त नै। अनि त्यस्तो निष्ठा बनोस्, शास्त्रीय निष्ठा बनोस् जीवनमा। तन्निष्ठा तत्परायण अन्त्यमा परमात्मामा समर्पित बना। ऊ नहुने हो भने म हुँदो रहेनछु भन्ने यस प्रकारको निश्चय गर भनेर शास्त्रले, यो भागवतले हामीलाई आज जो 6औं 7औं दिनसम्म भागवतीय चर्चा गर्दै गयौँ, यसको आशय यो छ, यो आशय थियो। अब हामी हिजोको प्रसङ्गमा भागवतीय प्रसङ्गभित्र प्रवेश गर्दा कंसको वध भयो। स्वयं भगवान श्री कृष्णले गोकुलबाट मथुरा आउनुभयो, कंसलाई उद्धार गर्नुभयो, मातापितालाई छुटकारा दिनुभयो। पुत्रले पितृ उद्धारको लागि हामी यो यज्ञ गरेका छौँ। भगवान श्री कृष्णले पनि कारागारमा बसेका स्वयं आफ्ना मातापिताहरूलाई उद्धार गर्नुभयो, गुरुकुलमा बस्नुभयो र फेरि मथुरा आउनुभयो। मथुरा आएर एक दिन बाहिर अटाली कौशीमा बस्नुभएको थियो। एक्लै आँखाबाट आँसु झार्नु भएको। उद्धवजी कता कताबाट घुम्दै आउनुभएको थियो। प्रभुलाई दण्डवत गर्नुभयो। अनि उद्धवले सोध्नुहुन्छ, भगवान किन रोएको? नै म रोएको छैन भन्नुहुन्छ। होइन होइन, नढाँटिकन भन्नुहुन्छ। जहाँ गोकुलका गोप गोपिनीहरूको जुन प्रेमा भक्ति थियो, जो प्रेम थियो, त्यो प्रेम उनीहरू उहाँ रोइरहेका छन्। म यहाँ मेरा उनी रुँदा मेरा आँखाबाट आँसु झरेको छ। य यथा माम प्रपद्यन्ते स्ताम तथैव भजाम्यहम्, भगवानको आज्ञा गीतामा।
भक्तहरूलाई आपत्ति पर्यो भने मलाई आपत्ति पर्छ। भक्तहरूले जस्तो साधना गरे म त्यस्तै नै बन्दिनु पर्दछ भक्तहरूका लागि। आज गोकुलमा रहेका जो गोपिनीहरू भक्तहरू थिए उनीहरू वहाँ रोई रोई बसेका छन्। 11-12 वर्षसम्म उनीहरूले जुन भाव प्रकट गरेका थिए त्यो भाव यो मथुरामा हुँदो रहेनछ। हो, शरीर हेर्ने हो भने त्यो भाव हुँदैन, आत्मा हेर्ने हो भने भाव त्यो बन्दछ। मैले हिजो नै भने शरीर मथुरा हो, हृदय गोकुल हो। जब हृदयतिर फर्किने हो भने त्यो भाव जाग्दछ, त्यो भक्ति भाव जाग्दछ। जो प्रेमा भक्तिको उत्पत्ति हुन्छ। देहतिर हेर्ने हो भने शत्रु भाव जाग्दछ, मित्र भाव जाग्दछ। यी बाहिर हुने खाले जुन व्यवहारिक टन्टा बखेडाहरू हुन्छन् त्यो भाव जाग्दछ। यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, जहाँ गोकुलमा बसेका सम्पूर्ण त्यहाँका भक्तहरूको भावलाई सम्झेर मेरो आँखाबाट आँसु बगेका छन्। हेर्नुहोस्, भक्त वत्सल परमात्मा, भक्तका लागि परमात्माले यसरी नै भाव प्रकट गर्नुभयो। अनि यता भगवान श्री कृष्ण त यसरी रहनुभयो, उता कंसका परिवारको के भयो त नि हाल खबर। परीक्षित महाराज सोध्नुहुन्छ। कंसकी श्रीमती दुईटी थिए। दुईटीको नाम के थियो? अस्ति प्राप्तिश्चकम शैष्य महेश्यौ भरतर्षभ। एउटीको नाम थियो अस्ति, एउटीको नाम थियो प्राप्ति। अब हाम्रो अहंकारको नाम के हुन्छ? भित्र बसेको अहंकार नै कंस हो। मैले हिजो अस्ति कतिखेर भने कंस त्योभन्दा म के कमी भन्ने आउँछ नि भित्र। हो, त्यसका श्रीमती हामी कहाँ भएको जो अहंकारका श्रीमतीको नाम के? अस्ति मेरो यति सम्पत्ति छ, गाउँमा घर छ, बजारमा घर छ, काठमाडौँमा घर छ, वहाँ यस्तो छ, उता यस्तो छ, अस्ति कति छ, छोरो विदेश छ, के हो। एउटी श्रीमती त त्यस्तै छन्, तो अहंकार की। अर्की प्राप्ति, मलाई यति दिन्छ, फलानाले यति दिन्छ, यति भेटिन्छ, यति प्राप्त हुन्छ भनेर गफ गर। परमात्मा कस्तो छ भन्ने त समय जो भएन। जिन्दगीमा के गरियो त? जिन्दगीमा भन्दा मेरो यति छ, उति छ, यहाँ घर छ, यहाँ यस्तो छ, वहाँ उस्तो छ भन्यो। अनि मलाई यस्तो प्राप्त हुन्छ, यसले यति दिन्छ, यो छोराले यति पठाउँछ, यसले यति पठाउँछ, यसो गर्छ, उसो गर्छ भन्दा भन्दै बपु कुब्जी भूतम गतिरपि तथा यष्टि शरणम विशीर्णा दन्ताली श्रवण विकलम श्रोत्र युगलम। बुढो भयो शरीर, अवस्था वृद्ध अवस्थामा गयो शरीर। पहिला कहाँ कहाँ पुग्न सकिन्थ्यो, अहिले आफ्नो आँगन पनि विदेश समान भयो। त्यही आँगनदेखि पलतिर पनि जान नसकिने अवस्था हुन थालिसक्यो। तर यो होस आएन। किन? ती कंसका श्रीमतीले बुद्धिलाई ढाकेर अस्ति प्राप्ति, यति छ, उति छ, यस्तो छ, यति हुन्छ, यति खान्छु, यस्तो गर्छु, उस्तो गर्छु। अब यो भन्दा कुरो के गरिन्छ गाउँघरमा? यति त हो नि। हाम्रो गुरु महाराज भन्नुहुन्थ्यो, पकाना खाना और पाखाना। पकायो खायो अनि त्यसलाई फालो। यसै गर्दा गर्दै जिन्दगी गयो। कहिल्यै पनि भजन गर्ने समय जो निस्केन, प्रभुको चिन्तन गर्ने समय जो निस्केन। अब परमात्माको भजन गर्न फुर्सद नहुने, फुर्सदै हुन्न। त्यहाँ कतैतिर लडाइँ छ अरे, झगडा गर्छन् अरे, पिटापिट गर्छन् अरे भन्ने हो भने त्यहाँ हेर्न जान फुर्सद हुन्छ। फेरि छुटाउन जान होइन, त्यहाँ सिक्न जान। क्या घर मैले पनि कसरी लड्ने हो भनेर। यसैले नै यो सबै बनायो केले त? यही अस्ति प्राप्तिले, कंसका श्रीमतीहरूले। वहाँ त कंसको श्रीमान के अरे अस्ति प्राप्तिका श्रीमान त मारिदिनु भयो भगवानले। अब उनीहरूले
बसेर विलाप गर्न थाले अनि आफ्ना माइत गएर आफ्ना बाबालाई कुरा लगाउन थाले। कृष्ण आएर हाम्रो श्रीमानलाई मारिदियो भनेर कुरा लगाउन गए। को थियो उनको बाबा? त्यो अस्ति प्राप्तिको भन्दा जरासन्ध। अब आयो जरासन्ध कहाँ गए? जरासन्ध भनेको के? बुढो अवस्था के? यसै गर्दा गर्दै बुढो भयो। अब बुढो भएपछि अब ती अस्ति प्राप्तिले पनि छोड्छन् फेरि। अनि वहाँ गएर कुरा लगाए। अब कथाको प्रसङ्गमा जरासन्धसँग गएर कुरा लगाए अनि स्वयं जरासन्धले भगवान श्री कृष्णलाई मार्दछु भनेर प्रयास गर्यो। धेरै पटक युद्ध गर्न आयो, धेरै पटक, 18औं पटक आयो। अनि भगवानले टेर्नु भएन, जित्न सकेन। अब त्यो जरासन्धले साथी खोज्यो, एक्लै मैले सकिन, अब यसलाई यो मार्नको लागि साथी चाहियो भनेर साथी खोज्यो। कसलाई खोज्यो? कालयवन। कालयवन। अब बुढाले के खोज्छ? काल खोज्ने त हो नि त। अब वृद्ध अवस्था आयो भने त्यही काल खोज्छ। त्यो जरासन्धले पनि कालयवनलाई खोज्यो। अब यहाँ युद्ध गर्न जाने भनेर कालयवन आयो। जब त्यो कालयवन आएको थियो, परमात्माले विचार गर्नुभयो। कहिले कहिले भगवानले भक्तलाई श्रेय दिनको लागि एउटा नाटक खेल्नुहुन्छ। यहाँ पनि भगवानले कुनै भक्तलाई श्रेय दिनको लागि भक्त कस्ता हुँदा रहेछन् त भनेर अरूलाई परिचय गराउनको लागि त्यो कालयवनलाई उहाँले त्यही लडेर जित्न सक्नुहुन्थ्यो, नसक्ने होइन। तर मैले होइन कि मेरा भक्तहरूले नै काललाई जित्न सक्दछन्। मैले त स्वतः नै मेरा त काल नगिचै पर्दैन, तर मेरा भक्तहरूले पनि काललाई जित्न सक्दछन् भन्ने बनाउनको लागि परमात्माले उसित डराए झै गर्नुभयो। त्यो कालयवनसित डराए झै गर्नुभयो अनि भाग्नुभयो। कालयवन पछाडि पछाडि लाग्यो। भगवान श्रीहरि अगाडि अगाडि दौड्नुभयो। धेरै टाढा थाप्लेको डाँडो भन्दा उतापट्टितिर एउटा ठुलो गुफा थियो, त्यही गुफाभित्र पस्नुभयो। त्यो गुफामा को थियो? जहाँ देवताको र दानवको युद्ध हुने बेलामा सहयोग गर्न गएका राजा मुचुकुन्द। मुचुकुन्द त्यहाँ आएर सुतेका थिए। किन सुतेका थिए? मुचुकुन्दको सहायताद्वारा देवताहरूले दानवहरूलाई ध्वस्त गर्न सकेका थिए। अनि इन्द्रले सोधे, मुचुकुन्द तिमीलाई के दिउँ भनेर भन्दा, मलाई अरू केही चाहिएको छैन, मलाई सुत्ने ठाउँ देऊ। थाकेको छु, धेरै दिन युद्ध गर्दा म थाकेको छु, मलाई सुत्ने ठाउँ चाहियो, कसैले पनि बिग्र नगर्ने ठाउँमा। भनेपछि त्यही गुफामा सुत्न भनेर इन्द्रले पठाए। तर इन्द्रले एउटा कुरा बताए कि जसले तिमीलाई उठाउँछ, तिमी जाग्दा बित्तिकै तिम्रो आँखाबाट आगाको ज्वालो निस्केर त्यो भस्म हुनेछ भनेर इन्द्रले मुचुकुन्दलाई पठाएका थिए। त्यही गुफामा सुतेका थिए उनी। त्यही गुफामा भगवान श्री कृष्ण प्रवेश गर्नुभयो। अनि आफूले ओढेको जो पिताम्बरी थियो, त्यो पिताम्बरी झिक्नु भएर त्यही मुचुकुन्दलाई छम्लङ्गै उडाइदिनु भयो सुतेको ठाउँमा। अनि त्यो मुचुकुन्द भन्दा परसम्म थियो त्यो गुफा, अलि पर गएर आफू बस्नुभयो। अब कालयवन पछि पछि गएको छ। त्यो पछि पछि गएको कालयवन पस्यो त्यही गुफामा। यो कृष्ण यसै भित्र पसेको छ। देखलास लुक्लास मसित। हुन त अरू कालदेखि जोगिन त कोही पनि सक्दैन जीवहरू त। त्यहाँ परमात्मा भएको भएर मात्रै उस कहाँ नपुगेको हो। अनि भित्र पस्यो। भित्र पसेपछि यसो हेऱ्यो, पिताम्बर ओढेर सुतेको, यहाँ आएर निधाए नै गरियो छ मलाई ठग्न भन्छ। कसले? कालयवनले मुचुकुन्दलाई। भगवान कृष्ण त उता हुनुहुन्छ। मसित डराएर भागेर
यहाँ आएर यसरी च्यादर ओढेर मुख ढाकेर सुत्यो छ भनेर रिसेर एक लात्ती हान्यो। त्यही हान्दा त मुचुकुन्द बिउजिनु भयो, जुरुक्क उठ्नुभयो। हेर्दा बित्तिकै आँखाबाट आगोको ज्वालो निस्क्यो, त्यो कालेवन त्यही भस्म भयो। यसरी भक्तले काललाई पनि जितिदिए। भगवान श्री हरि अलि पर बस्नु भएको थियो अनि मुचुकुन्दले दायाँ बायाँ यताउता हेऱ्यो, यहाँ को छ, कस्तो कलै यहाँ कोही न कोही त छ यहाँ भनेर यताउता हेर्दा पछाडि फर्केर हेर्दा त भगवान श्रीकृष्णले आशीर्वाद दिएर बस्नुभएको। काललाई जित्न कसको आधारमा सकिन्छ त? परमात्माको आधारमा। यदि प्रभुको कृपा भयो भने काल जित्न पनि सकिन्छ, अरू त कुरै छैन। तर काल जित्नको लागि पहिला आफ्नो मन जित्नुपर्छ। काल जित्नको लागि पहिला आफ्नो मन जित्नुपर्छ। जबकि आफ्नै मन जित्न सकिएन भने काल जित्न सकिँदैन। सबैभन्दा ठुलो शत्रु हाम्रो को हो? आफ्नै मन हो। मन एव मनुष्याणाम कारणम बन्धमोक्षयो। यसैले अनि मुचुकुन्दले भगवान श्री हरिलाई सोध्छ, हजुर को हुनुहुन्छ? पहिला फेरि भगवानले नै नजाने नै गर्नुभयो। पहिला तिमी को हौ त? म फलानो देशको राजा मुचुकुन्द हुँ। म पनि, मेरा नाम त अलि धेरै भन्छन्। अब तिमीलाई ती सबै नाम भनेर अहिले भ्याइँदैन। वसुदेव देवकी पुत्र कृष्ण भनेर मलाई भन्ने गर्छन्। मुचुकुन्दले चिनिहाले, जुरुक्क उठी हात जोडे, प्रभु आज कहाँबाट मेरो अगाडि प्रभुले दर्शन दिनुभयो, मेरो जीवन धन्य भयो। उनले स्तुति गर्दै भन्छन्, हजुर हे जगतका स्वामी परमात्मा, हजुरको मायाले यो विश्वलाई मोहित बनाएर, पागल जस्तो बनाएर दुनियाँमा सबैलाई दौडाइरहेको छ। मैले त हजुरसँग यो प्रार्थना गर्दछु कि हजुरकी माया मेरो नजिकमा आउन नसकुन्। माया भनेको के हो भन्नुलाई नि, फेरि घर परिवारलाई माया मात्रै माया भनेको होइन, हुन त हो तापनि त्यसलाई भनेको होइन। यहाँ नभएकालाई भएको देखाइदिने खाले, जो छ त्यसलाई छैन भने जस्तो बनाइदिने, जो छैन त्यसलाई छ भने जस्तो बनाइदिन्छ, जसले त्यसको नाम माया हो। सबैको मनलाई मोहित बनाएको छ हे परमात्मा। त्यही मायामा मोहित भएर हजुरदेखि विमुख भएर संसारका प्राणीहरू नरकतिर गइरहेका छन्। ती प्राणीहरू सबै दुखी भइरहेका छन्। यसैले हे प्रभु, म हजुरको शरणमा आएको छु। म शरण आएकालाई हजुरले रक्षा गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्। मुचुकुन्दले यसरी प्रार्थना गर्नुभयो। स्वयं भगवानले त्यो मुचुकुन्दलाई आशीर्वाद दिनुभयो। हेर्नुहोस् भक्तहरूको महिमा, भक्त चरित्र। उनीहरूका लागि भगवान सर्वस्व हुन्छ। भक्तका लागि भगवान सर्वस्व हुन्छ। सबै नै त्यही प्रभु नै हुन्छ। र मुचुकुन्दको उद्धार गर्नुभयो, काल एवंलाई भस्म बनाउनु भयो भगवान श्री कृष्णले। अनि त्यसपछि जरासन्धले अझै पनि त्यहाँ सताउँदै थियो। मथुराबाट द्वारका एकै रातमा शहर तयारी गरेर सबैलाई, मथुरावासी जतिलाई द्वारका राख्नुभयो। अब भगवान श्री कृष्णको विवाह सम्बन्धी प्रसङ्ग आउँछ। अब विवाह हजुरहरूले आफै जान्नुभएको छ, मलाई त्यति थाहा छैन, हजुरहरूले बुझ्नु होला। अब भगवानका 16,108 रानी अनि बलरामको विवाह, यी विवाहका प्रसङ्ग धेरै छन्। त्यहाँ रुक्मिणीको विवाह, रुक्मिणीसँगको विवाह, यी आदि प्रसङ्गहरू, विवाह प्रसङ्ग सुनाउनु भयो परीक्षित महाराजलाई सुखदेवजीले। अब अगाडि गएर एउटा सानो प्रसङ्ग ल्याउनुहुन्छ सुदामाको। मैले हिजो नै अलिकति श्लोक भनेको थिएँ एउटा, व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य कः कुविजाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनं वंशको विदुरस्य यादव पते रुग्रस्य किं पौरुषं
भक्त्या तुष्यति केवलम न च गुणैर्भक्ति प्रियो माधव। भगवान श्रीकृष्ण सोदाम जाने बेलामा एउटा व्याधाले बाण हार्नेको भान बनाउनु भयो, माध्यम बनाउनु भयो। अन्त्यमा व्याधाले प्रभुको चरणमा परेर प्रभु मैले नजानेर हो अनजान अवस्थामा भनेर चरणमा पर्यो। त्यो व्याधालाई पनि सद्गति दिनुभयो प्रभुले। हामी पनि आजभन्दा पहिला नजानेर प्रभुलाई बिर्सेका रहेछौँ भने, भगवानसँग शरण पर्यो भने अवश्य नै प्रभुले साथ लिनुहुन्छ नै। सानो बच्चाले कपडामा फोर्याओ भन्दैमा आमाले बच्चा त फाल्दैनन्, कपडा सफाई गरिदिन्छन्। जस्तै त्यसै गरेर हामीले पनि अनजान अवस्थामा अपराध गरेका रहेछौँ, पाप गरेका रहेछौँ भने पनि यदि परमात्माका शरणमा पर्यो भने, प्रभुको चरणमा पर्यो भने अवश्य नै हामीलाई प्रभुले सफाई गरिदिनुहुन्छ, त्यो अज्ञानलाई नाश गराइदिनुहुन्छ, साथ लिनुहुन्छ। व्याधैस्या चरणम ध्रुवैस्य च वयो। ध्रुव के ठुला बथेर भगवानको भजन गर्न ठुलो हुनुपर्छ भन्छौँ हामीले साना साना बच्चाहरूलाई। अहिले त तैँले कोखुराका फुल खाएर बैलो भई भजन गर्ने बेला पछि आउँछ भन्ने चलन छ। अब यता यो भीम पोखरामा त्यस्तो चलन छ कि छैन फेरि? बच्चालाई सानैदेखि नै संस्कार सिकाउनु पर्ने हुन्छ। यदि सानोमा संस्कार सिकाइएन भने त्यो बच्चा पछि आफ्नै शत्रु बन्न सक्छ। आफ्नै बच्चा आफ्नो शत्रु बन्न सक्छ। आज देखिरहेका छौँ संसारमा यो अवस्था पनि। यसैले आफ्नो बच्चालाई सानैदेखि नै संस्कारित बनाउनु पर्दछ। ध्रुव सानो 5 वर्षको बालक थियो। त्यो ध्रुवले परमात्मालाई प्राप्त गर्यो। ध्रुवैस्य चाहिँ भयो भगवानको भजन गर्ने बुढो भएपछि हो भन्छौँ हामी। अहिले बेला भएको छैन, पछि गर्नु पर्ला। अब शरीर कहिलेसम्म रहने हो थाहा हुँदैन नि त। भजन गर्ने बुढो भएपछि अरे। एउटा महात्मा गाउँमा गएछन्। गाउँमा जाँदा उहाँले झोलीमा मिश्रीका टुक्रा राख्नुभएको थियो प्रसाद दिन भनेर। जब झोलीबाट त्यो मिश्री निकालेर प्रसाद खानु पर्यो भनेर दिनुभयो त्यहाँका भक्तहरूलाई। भक्तहरू त रुँदै भाग्न थालेछन्। त्यो हातमा मिश्रीको टुक्रो साँच्दाखेरि रुँदै भाग्न थालेछन्। अनि महात्माजी डराउनु भयो, के हो यो, किन प्रसाद दिने बेला पनि यो गाउँका मान्छे त रुँदै हिँड्छन्, भाग्छन्, के भएको यस्तो यो। अनि मिश्री झोलीमै राख्नुभयो। अनि बोलाएर भन्नुभयो, के हो तिमीहरूले किन रोएको हो भन्दा, हाम्रो गाउँको चलन यस्तो छ कि यो यस्तो सेतो ढुङ्गो मान्छे मर्न थाल्यो भने सेतो ढुङ्गो ल्याएर मुखमा राखिदिने चलन छ। हजुरले सेतो ढुङ्गो समाउँदा त हाम्रो सातो गइहाल्यो नि त। हामीलाई अहिले मर्न मन छैन, यसैले हामी भागेका हौँ। हो त हाम्रा पनि के चलन छ? भगवानको नाम जप्ने त अलि आँखाले देख्न छोडे, कानले सुन्न छोडे, खुट्टाले टेक्न छोडे, अनि भने मात्रै त भगवानको नाम जप्ने हो भन्ने चलन हुन्छ हामी कहाँ पनि कतै कतै। भगवानको भजन गर्ने बुढो भएपछि, मासु खान छोड्ने दाँत झरेपछि हो। यसैले नै पहिल्यैदेखि नै हामी संस्कारित हुनुपर्छ। बाल्यकालदेखि नै आफूले पनि संस्कारित हुनुपर्छ। म एक ठाउँमा साना बच्चाहरूको संस्कार सिकाउने भनेर कार्यक्रम राखेका थिए। त्यही ठाउँमा गएको थिएँ। एउटा बच्चो, त्यहाँको बच्चो यस्तो थियो कि उठेर आयो, म पनि एकछिन बोल्छु गुरु भन्नु। ल त बोल त, कस्तो बोल्दो रहेछस् भन्दा उसले के भन्यो भने, यदि बच्चालाई कसैले संस्कार सिकाउनु पर्ने छ भने पहिला बाआमाले गर्नुपर्छ। यदि बाबा आमाले आफू संस्कारित छैनन् भने बच्चाले सिक्नेवाला छैन। यहाँ भाषण गरेर मात्रै हुँदैन भन्नु। यसैले नै अर्को ठाउँमा एक ठाउँ गएको थिएँ फेरि व्रत बन्द गराउने ठाउँमा।
त्यो व्रतबन्ध गराउने ठाउँमा पहिले 2 दिन लङ्गटी लगाइदिएका थिए। व्रतबन्ध सकिएपछि लगटी फालो एउटा बुट्टामा, अनि बाबा उसका बाले भने, "ऐ फाल्न हुन्न त लगाउने जातो, पहिला हजुरले लगाउनु पर्छ र मलाई भन्नुहुन्छ भन्नु।" पहिले बाउले लगाउँदो रहन्छ। यसैले नै पहिला आफूले संस्कार गरेन भने, आफू संस्कारित भएन भने बच्चाहरू संस्कारित हुँदैनन्। मैले धेरै पटक फर्काई भनेको छु, यो विषय किन भन्नु होला, हामीले अवश्य नै त्यो गर्नु पर्दछ। यदि बच्चालाई संस्कार बनाउनु छ भने सिगरेट खान हुन्न भन्ने मान्छेले आफूले सिगरेट सल्काएर खान हुन्न भनेर कसैले टेर्नेवाला छैन। पहिला आफूले छोड्नुपर्छ त्यो खाना। त्यस्तै नै आफू संस्कारयुक्त बाबा आमा भयो भने बच्चाहरू बल्ल संस्कारित हुन्छन्। गुरु महाराज भन्नुहुन्थ्यो, संस्कार नसिकाउने बाबा पिता होइन पिता हो, के भन्नुहुन्थ्यो, माता होइन माता हो भन्नुहुन्थ्यो कहिले कहिले यही संस्कार प्रसङ्गमा। यसैले नै हामी संस्कार सिक्नुपर्छ। व्याधस्य चरणम ध्रुवस्य च भयो। ध्रुवले संस्कार सानैदेखि, पहिला उनकी आमा सुनीति थिइन्, सुनीति आमाले संस्कार सिकाएकी थिइन् र त्यो संस्कारयुक्त बन्यो, परमात्मालाई प्राप्त गर्यो। पहिल्यै बाल्यकालमा नै भगवान भेट्टायो, बुढो हुनु पर्दैन, अहिले भगवान भेटिन्छ। पछि गर्नु पर्ला न भन्नु होला, केही निदो छैन शरीरको। यो त काँचो घडामा हाम्रो आयु कहाँ छ? काँचो घडामा राखेको पानी जस्तो छ। काँचो घडामा राखेको पानी बाहिर बगेको पनि देखिँदैन, घडाको पानी पनि सकिन्छ। हाम्रो आयु पनि बगेको त देखिँदैन, तर यो महिना गयो, त्यो महिना गयो, यो बार गयो, त्यो बार गयो, यसो भयो उसो भयो भन्यो, तर आफू गएको थाहै छैन। भोलि भयो, आजको भोलि भयो भने त म एक दिन त घटिहालेँ नि त, मेरो आयु घटिराखेको छ। जसरी काँचा घडाको पानी घटेको हुन्छ त्यसै गरेर हाम्रो आयु पनि समाप्त भइरहेको छ। तर हामी बेहोसी भएका छौँ। कारण के भन्दा, अहिले मैले भने कंसका श्रीमतीलाई राखेर सङ्गत गरेर, अस्ति प्राप्तिश्च कंसस्य महेश्यो, यी दुईटी श्रीमती थिए। तिनीको कारणले यस्तो के हुन्छ, के हुन्छ। ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य क्या। फेरि हजुरहरूले भन्नु होला, हामी त संस्कृत त पढेनौँ, अब केही पनि जाने छैनौँ, भगवानको के भजन गर्ने, त्यही पढेकाले गर्छन्। हामीले केही जान्दैनौँ, त्यही खडुले गर्छ होइन। त्यही भनेर यहाँ हुँदैकाले नगर्ने होइन। एउटा हात्ती थियो, यो गजेन्द्र मोक्ष अष्टम स्कन्धमा गएको थियो। मैले जसरी भन्न पर्ने हो त्यसरी भन्न भ्याइनँ। त्यो हात्ती थियो, यो सबै यहाँ देखिने बारी जति, खेत जति, पानी टल्किने खेत जति मेरो हो भन्थ्यो। यो देखिने जति सबै मेरो, जङ्गल मेरो हो भन्थ्यो। एक दिन कालले पानी पिउन गएको ग्राहले खुट्टो पक्रिदियो, अब निक्लिनै सकेन। अब ननिक्लेपछि चटपटाउँदै भगवानको प्रार्थना गर्यो, अनि भगवानले त्यो हात्तीलाई छुटकारा दिनुभयो। उसले पढेको त थिएन, संस्कृत त पढेको थिएन। उसको यहाँ गजेन्द्र मोक्ष एउटा अध्यायमा यहाँ प्रार्थना छ। हेर्नुहोस्, कालले पहिला खुट्टो पक्रिँदो रहेछ हो। यसो हिँड्दा खुट्टा गल्न थाले भने होस पाउनु होला, भगवानको नाम जप्न सुरु गरिहाल्नु होला। त्यहाँ त्यो हात्तीलाई पहिला खुट्टो पक्रियो त्यो कालले। अब त्यो कालबाट जोगायो कसले त? स्वयं परमात्माले जोगाउनु भयो कालबाट। विद्या गज कुबिजाया किमु नाम रूपम अधिकम। कुबिजा के राम्री थिइन्, के नाम र रूप थियो र, तापनि प्रभुलाई प्राप्त गरिन्। उनी भगवानको सम्पर्क हुँदा बित्तिकै उनी अत्यन्त सुन्दर, अत्यन्त राम्री बनिन्, गतिली बनिन्। अब किम तत् सुदाम्नो धनम। सुदामाको के सम्पत्ति थियो र? हाम्रा भगवानलाई खोज्न सम्पत्ति चाहिन्छ भन्नु पर्दैन, भाव चाहिन्छ, प्रेम चाहिन्छ, सम्पत्ति होइन। हो, सम्पत्ति छ भने
गरिबलाई खाना दिनु, दान पुण्य गर्नु यो कुरो आफ्नो ठाउँमा छ, तर भगवानै प्राप्त गर्नको लागि त्यो नभइकन प्राप्त हुँदैन होइन। हाम्रो हृदयभित्र भाव र प्रेम भयो भने हाम्रो अन्तस्करण शुद्ध हुन्छ। शुद्ध अन्तस्करण भयो भने अनि आत्मा अनात्माको विवेचना हुन्छ। आत्मा अनात्माको विवेचना भयो भने आफ्नो स्थितिमा यो जीवात्मा अथवा आफ्नो स्वरूपमा यो जीवात्मा मिल्दछ। यही नै मोक्ष हो। अब सुदामा गरिब थिए। पहिला बलराम र भगवान श्री कृष्णसँग सँगै बसेका थिए, एउटै गुरुकुलमा बसेर पढेका थिए। हेर्नुहोस्, आफ्नो प्रारब्ध सबैले आफै भोग्नुपर्छ। भगवान श्री कृष्ण कहाँ के बलराम के गर्दै हुनुहुन्छ भने सुदामा अत्यन्त गरिब भएका थिए, तर भाव उनको राम्रो थियो, अत्यन्त पवित्र भाव थियो। परमात्मालाई अर्पण नगरिकन भोजन गर्दैनथे। प्रभुलाई भोजन आफूले बिहान उठेर हामीले गृहस्थ आश्रमीहरूले अथवा सबैले, हामी खाने जतिले आफूले प्रसादी बनायो, त्यो बनाएको प्रसाद प्रभुमा अर्पण गरेर तुलसी पत्र राखेर भगवानमा चढाएर अनि त्यही भाँडोमा खनायो भने सबै प्रसाद हुन्छ। जैसा खाए भोजन तैसा बने मन। यदि खाने चिजलाई प्रसाद बनाएर खायो भने मन शुद्ध हुन्छ। अब त्यही खाने चिज विष बनाएर खायो भने मरिन्छ पनि। यदि व्यवहार गर्दाखेरि व्यवहारमा कुनै चिज परमात्माको नाम मिसाएर व्यवहार गर्यो भने त्यो व्यवहारले बचाउँछ पनि। यदि मिसाएन भने त्यो व्यवहारबाट त्यसैद्वारा मृत्यु पनि हुन सक्छ। हामीले सातु खान्छौँ नि कहिले कहिले, सातु खाए समाएका हातले गालामा हाने पनि यसो आँखा देखिन्छ भन्थे कहिले कहिले। अब त्यो सातु खायो भने बाँचिन्छ, यो ठिकै हो, तर त्यो मुख सुकेको बेलामा केही पनि नमिसाएको सातु मुखमा राख्यो भने बाँचिन्छै मरिन्छ। अब त्यसले त राल र स्यान बनाइ छोड्छ नि त्यही सातुले। त्यही सातुमा अलिकति खुदो मह अथवा चिनी केही बुइलो जात राख्ने हो भने खुरु हुँदै जान्छ। नभएदेखि त्यसै हाल्ने हो भने नाकतिर जान्छ, उँभोतिर जान्छ, कता आँखातिर आँसु छोड्छ, के बनाउँछ, के बनाउँछ। व्यवहार पनि त्यस्तै हो। यदि हाम्रो व्यवहारमा परमात्माको स्मरण गरेर प्रभुको नाम जपेर व्यवहार गर्ने हो भने त्यही व्यवहारले हामीलाई सुख दिन्छ। यदि परमात्माको नाम नजप्ने हो भने त्यही व्यवहारले मार्दछ। त्यही व्यवहारको कारणले नारायणीमा गएर हाम फाल्न पर्दछ। नारायणीको पुलबाट कतिजनाले हाम फाल्छन् उता, कतै कतै रस्सीले पङ्खामा झुडिएर अनि जिन्दगी समाप्त गर्छन्। केले बनाउँछ त भन्दा अब त्यही व्यवहारले यस्तो बनाइदिन्छ। यदि व्यवहारमा परमात्माको नाम मिसाउने हो भने, भक्ति मिसाउने हो भने, ज्ञान मिसाउने हो भने त्यही व्यवहारले हामीलाई सहयोग गर्छ, साधना गर्नको लागि सहायता गर्छ। यदि केही नमिसाइकन व्यवहार गर्छु भन्छ भने अनि त्यही व्यवहारले हामीलाई नरकतिर लैदिन्छ, संसारबाट बिदा गराइदिन्छ। यसैले नै हामीले परमात्माको नाम जप्नु पर्दछ। सुदामाले पनि गरिब भए पनि प्रभुको नाम बिर्सेका थिएनन्। धेरै धनी भयो भने मात्तिन हुँदैन अरे, गरिब भए भनेर आत्तिन हुँदैन अरे। यी दुईटा चीज विचार ख्याल गर्नु पर्दछ। अब धनी भयो भने पनि उसको प्रारब्धले भयो, त्यसमा मात्तिन हुँदैन। गरिब भयो भने पनि आफ्नै प्रारब्धले भयो, त्यसमा आत्तिन हुँदैन, प्रभुलाई बिर्सिन हुँदैन। दुईटैले भगवानलाई बिर्सिन्छन्। आत्तिनेले पनि बिर्सिन्छ, मात्तिनेले पनि बिर्सिन्छ। सम्पत्तिवालाले पनि परमात्मा बिर्सिन्छ, नभएकाले पनि आत्तिएर बिर्सिन्छ। यो मात्तिने र आत्तिने दुईटैलाई छोडिदिने हो भने परमात्माको भजन गर्न बिर्सिदैन। त्यहाँ सुदामाले पनि परमात्माको भजन गर्न थाले, नाम जपेर व्यवहार गर्दथे। जसले जहाँ जे जति प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट हुन्थे। बनाएको चिज परमात्मामा अर्पण गर्दथे। अर्पण गरेर उनीले
भोजन गर्दथे प्रसाद बनाएर। यसै गर्दा गर्दै धेरै दिन व्यतीत भयो। उनकी श्रीमतीले एक दिन सुदामालाई भनिन्, पतिदेव आज त हाम्रो घरको चुलो सेलायो। किन सेलायो? केही इज्जत छैन पकाउने। सुदामा भन्छन्, चिन्ता नमान, झन् दुःखै हरायो, पकाउनै परेन। अब बचाउन जहिलेसम्म बचाउँछ परमात्माले बचाउँछ, लान परे लान्छ, राख्न परे राख्छ, हामीलाई के चिन्ता? हामी भगवानमा समर्पित हुने हो। यहाँ के हुन्छ, उसो हुन्छ उसो हुन्छ होइन, उसैले जाने हो भन्छन् सुदामा त। अनि उनकी श्रीमती पनि चुप लागेर बसिन्। त्यसपछि एक दिन त हुँदै भएन, अब चट्टै हुँदै भएन। अनि गएर हात जोडेर भन्छन्, पतिदेव एक दिन हजुरका साथै कृष्ण हुन रे। सबै कृष्णलाई भेट्न जान्छन्। जङ्गलमा बसेका तपस्वीहरू पनि जान्छन् कृष्ण भेट्न भनेर। स्वर्गका देवताहरू पनि कृष्णलाई भेट्न भनेर रूप बदलेर आउँछन् भने हजुर त साथै रे, सँगै पढ्नु भएको अरे गुरुकुलमा बसेर। अनि भेट्न जानु परेन त? एक दिन भेट्न जानुस् न त। जान्न भन्छन्। किन? तिमीले माउन पठाउन, उहाँ गएर केही चुलो सेलाओ भन्थ्यौ, त्यही पकाउने जात ल्याउनु, उहाँ गएर माएर ल्याए भनेर होला। मैले त माउन्न, प्रभु अन्तर्यामी हुनुहुन्छ। यदि परमात्माले दिन परे आफै यहीँ ल्याएर दिनुहुन्छ, छप्पड फाडेर दिन्छ प्रभुले दिने बेलामा। गीताजीको 12औं अध्यायको तल्लो टिप्पणीमा एउटा प्रसङ्ग आउँछ। एउटा ब्राह्मण, उदाहरण आउँछन्, फेरि समयले साथ दिन्न, के गरौँ। तिनका पनि यस्तै चुलो सेलाएछ। श्रीमतीले यस्तै भनेछन् ती ब्राह्मण देवले। अनि गङ्गा नुहाएर तर्पण दिन जाने चलन थियो सधैँ। गङ्गाजीको नजिक छे, गङ्गाजीमा स्नान गरे अनि ओलीतिर बालुवा खोर्सेर तर्पण दिने गर्थे सधैँ। बालुवा यसो खोर्सन्छु भन्दा त एउटा घडा भोरी पैसा भएको त्यो घडामा राख्थे अरे नि पहिलाका पैसा त, अहिलेका जस्ता थोरै हुन्। अघि सुनका चाँदीका हुन्थे अरे पैसा, हामीले त रे भन्नु पर्ने भयो। त्यस्तै त्यहाँ घडा भोरी थिए, भेट्टाए अनि खोले। अब यसो हेरे पैसा। घरमा श्रीमतीले चुलो सेलाओ त भन्थिन्, यही लाने हो कि भन्ने सोचे। त्यहाँबाट गीताको एउटा श्लोक सम्झे, 12औं अध्यायको। अनपेक्ष सुचिर दक्ष उदासीनुगत व्यथा सर्वारम्भ परित्यागी यो मत भक्त समय प्रिय। जसले आरम्भ गरेको चिज त्याग्न सक्दछ त्यो भक्त मेरो प्यारो हुन्छ। भगवानको आज्ञा भए मैले यो घोडा लाने आरम्भ गरेको थिएँ, लैजान्न यहीँ छोडेर जान्छु भने ढाकेर गए गर्थे। घर गएर आफ्नो श्रीमतीलाई भित्र त झुपुडी घर थियो, भित्र बसेर यिनै कुरा गरे। यस्तो यस्तो देखेँ, भेट्टा थिएँ, ल्याइन के भन्दै थियो। एउटा छोटो मान्छे बाहिर उभिएको रहेछ। त्यो मान्छेले ओहो अब त त्यो घोडा मैले लिएर आउँछु नि त, उसले पुरेर उहीँ आएछ भनेर गयो। उहाँ गएर यसो खोर्स्यो, खोर्सा घोडा थियो, घोडा होइछ भेट्टायो, तर घोडाभित्र अरियालको गोलो रहेछ। बुढाले हेर्दा पैसा थिए, त्यो छट्टुले हेर्दा अरियालको गोलो रहेछ। अनि भगवान कहाँ भक्ति भएन भने यो हाम्रो विषय पनि अरियालको गोलो जस्तो हुन्छ क्या, यता टोक्छ उता टोक्छ, यसो टोक्छ यसो भएन उसो भएन, यहाँ भएन उहाँ भएन, हुन्न त नि। त्यही अरियालको गोलाले चाहिँ टोक्छ। फेरि त्यही हाम्रै घरका चिजले मेरो भनेकाले टोकेर आइरहने छ। अनि उसले फेरि झ्याप्प ढाको। मलाई त्यो बुढाले अरियाल लगाइदिन खोजेको थियो, देख्लास् तँलाई भनेर बसो। दिनभरि त्यही बहुरात कुरेर बसो। साँझ राति भएपछि त्यो घोडा निकालो, मुख बाँधो, घोडा निकालेर आएर त्यही बुढाको सुत्ने तल छप्पडी थियो, छाप्रो खरले छाएको, माथि एउटा खोर्सो र हुर्रै खन्याइदियो। उसले अरियाल खन्यायो भने तल त ऊ बुढाले देखिया पैसा हुर्रै झरे। भगवानले दिने बेला छप्पड फाडेर दिन्छ भनेको त यसरी पो दिँदो रहेछ त भन्छन् बल्ल बाबाले। यसैले नै छप्पड फाडेर दिन्छ परमात्माले दिने बेलामा। यहाँ सुदामा पनि यही भन्छन्।
अनि उनले भनेन, होइन होइन, मैले लिन पठाएको होइन, केही माग्न पठाउँदिन। भगवान् कृष्ण कहाँ माग्न पठाउँदिन, दर्शन गर्न जानुहोस् न त, भगवान्को दर्शन गर्न जानुहोस्। फेरि सुदामा भने, जान त जाने थिएँ, ठुला मान्छेलाई भेट्न जाँदा केही सौगात लिएर जानुपर्छ अरे, हाम्रो घरमा त केही पनि छैन। अब हामीले लगाएको हामीले कपडा फेर्न नसकेर अब तिम्रो साडी टाल्दा टाल्दै 7 धार्नीको भइसक्यो छ। अनि मेरा कपडा पनि त्यस्तै छन्, धुनी हो गरेर चेत्तिहाल्छ। पानीले अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो पिबा यस मरेत पुण्डरी काक्षम सभा यहाँ भ्यन्तर सूची भनेर जल छिटेर मात्रै चोख्याउनु पर्छ, कपडा धुवै फाटिहाल्छन्। अब यो अवस्थामा हामीहरू छौँ। अनि के लगेर जाने त्यो कृष्णलाई भेट्न? सुदामाले भन्दा नै यसको उपाय मैले गर्छु केही लैजानको लागि। उनी कसैको मिलमा गइन्, एक दिनभरि काम गरेर 3 मुठी कनिका ल्याएर आइन्, चिउरा मिलमा गएर। अनि ल्याएर एउटा कपडामा केमा बाँधिदिने फेरि पठाउने छैन। बल्ल बल्ल खोज्दा एउटा झुत्रो भेटियो, त्यही पनि धोइनन्, धुँदा चेतिन्छ भनेर त्यही छेपिन मन्त्र पढेर। के मन्त्र पढ्ने रे? जप गर्ने बेलामा पहिला जलले छेप्न पर्छ। के भनेर छेप्नुहुन्छ? सजिलो छ नि त, शुद्ध हो नि। अपवित्र यही हो मन्त्र, पढ्नु होला। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो पिबः यह स्मरेत पुण्डरी काक्षम सभा भ्यन्तर सूची। यही भनेर जलले छेपेपछि अनि शरीर शुद्ध हुन्छ। गङ्गाजी दर्शन गर्न जानुहुन्छ, जल झिकेर यसै गरेर आफ्नो शरीरलाई छेप्नुहोस्। उता गङ्गाजीको जल, अर्को मन्त्र पनि, दुवै हुन्छ, सुनमाथि सुगन्ध। यसै गरेर त्यो कपडामा पनि तिनीले त्यसै गरेर छेपिन्। अनि त्यो 3 मुठी कनिका थिए चिउडाका, त्यो पनि बाँधे कुटुरो पार, ल यही लएर जानु। सुदामाले काखीमा च्यापे, लौरो टेके, शरीरमा कपडा थिएनन्, एउटा तल बाँधेका मात्रै थिए, एउटा यहाँ यसो सानो धजो जस्तो झुमको बाँध गलामा राखेका थिए। लौरो टेकेर यसो हिँड्दाखेरि त भित्रको मासु सकिएको थियो, छाला हाडमा बेरिएका थिए, हिँड्दाखेरि त धनु जस्तो पो देखिनुहुन्छ। अनि हिँड्ने बेलामा कसरी हिँड्नुभयो भन्दा अब कृष्णमय भनेर हिँड्नुभयो सुदामा। हृदयभित्र कृष्णलाई, कृष्णमय। अब केही संसार छैन उनका लागि, देह गेह छ, विस्मृतिको अवस्थामा हुनुहुन्छ। अनि कृष्णमय भनेर त्यहाँबाट हिँड्नुभयो। धेरै टाढा थियो, खाली खुट्टा थियो, खुट्टामा काँडा बिजेका थिए, कहीँ ढुङ्गाले काटेको थियो, रगतै बगेको थियो। यो अवस्थामा जाँदै हुनुभयो। धेरै दिन, महिनौँ दिन हिँडेर बासा बस्दै जानुभयो। भोकै पानी पिउँदै जाँदै, अरू खाने त केही छैन। यहाँ काखी यहाँ च्यापेको त 3 मुठी खाए, फेरि कृष्णलाई के दिने छैन। यसरी जानुभयो। त्यो द्वारकाको भन्दा 1-2 दिन पहिल्यै अगाडि एक ठाउँ चौपारीमा सुत्नुभयो। रात पर्यो, आज सुतेर भोलि जानु पर्ला भने त्यहीँ सुत्नुभयो। यो कुरा परमात्माले जान्नुभयो। उता सुदामाले दुःख पाए भनेर अनि आफ्नी मायाद्वारा, योग मायाद्वारा सुदामालाई राति सुतेका बेला उठाएर त्यही द्वारकाको बाहिरको चौपारीमा लगेर सुताइदिनु भएछ। बिहान उठे, यसो हेरे, यो बेलुकै यहाँ द्वारका आएको छु भन्ने थाहा पाएको भयो। त्यो चौपारीमा को सुत्तो, कृष्णसित गइन्छ नि त। यहीँ नोगेजी आएको होइछु, नजानेपछि यस्तै हुँदो रहेछ भन्छन्। हुन आफै गएका होइनन्, धेरै टाढाबाट प्रभुले त्यहाँ सारिदिनु भएको थियो। अनि उठे, नुहाइधुवाइ गरे ओरे, अनि गए, मूल गेटमा गए। त्यहाँ चौकीदार थिए। हजुर कृष्ण कहाँ हुनुहुन्छ होला भने। अनि ती चौकीदारहरूले उपहास गरे। अब त नराम्रो देखेपछि त उपहास गर्छन् नि त, असल संसारमा यस्तै हो। जस सम्पत्ति छैन, सबै केही पनि छैन, एउटा झुपुडा बसी छन्, कोही आमा बाबा भने यो त बौसी छ भन्छन् गाउँघरमा। यस्तो अन्याय हुने गर्छ के कतै कतै। त्यहाँ पनि त्यो सुदामालाई देख्दा बित्तिकै ती द्वारपालेहरू हाँस्न थाले। अझ सोध्छ कृष्णलाई, अनि तिम्रा कृष्ण के हुन् र के नाता पर्छन् र कृष्ण खोज्यौ भने। मेरा साथी हुन्, अघि पढ्ने बेलामा सँगै पढेका हौँ भन्दा झन् हाँसे। यस्तो बुढोले कृष्णसित सँगै पढेको भन्छन् भने। त्यहाँबाट अलि बेर बसे, भित्र जानै दिएनन्। अनि पछि फेरि अब फर्किन पर्यो त नि भनेर अलि पर गए। अब यहाँ पस्न पाइँदो रहन्छ फेरि होइन, अझै 1-2 पटक प्रयास त गर्छु। हेर्नु, साधना गर्ने साधकले भगवान्लाई जानिन भनेर हतोत्साही हुन हुँदैन।
अनेक जन्म संसिद्धि ततो याति पराम गतिहि गीता। यो जन्ममा नभए पनि अहिले प्रारम्भ गर्यो भने कुनै न कुनै जन्ममा प्रभुको धामलाई प्राप्त गर्न सक्दछौँ। यसैले मैले जान्दिनँ भनेर हतोत्साही हुन हुँदैन। मैले पढेको छैन, मेरा सम्पत्ति छैन, म यस्तो हुँ उस्तो हुँ भनेर हतोत्साही हुन हुँदैन। प्रयास गर्नुपर्दछ। प्रयास गर्ने हो भने के हुँदैन दुनियाँमा, अवश्य नै त्यो ब्रह्म पदलाई प्राप्त गर्न सकिन्छ नै। सुदामा फेरि 3-4 पटक जाने, 3-4 पटक फर्किने गर्नुभयो। अनि भन्नुहुन्छ, हे बाबु हो, अरू म भित्र जान्न मलाई केही चाहिँदैन, तिमीहरूले कृष्णसँग गएर यति कुरो सुनाइदेऊ कि बाहिर साथै हुँ भन्छ, सुदामा आएको छ भनिदेऊ, यति भए हुन्छ मलाई। जब द्वारपालेहरू गएर भित्र कृष्णसँग गएर यही कुरो सुनाए, भगवान श्रीकृष्ण जुरुक्कै उठ्नुभयो अनि कपडा पनि छरलिएका थिए, दौड्दै आउनुभयो। जहाँ भगवान श्रीकृष्ण बाहिर निस्किनुभयो, बाहिर निस्केर सुदामालाई देख्दा बित्तिकै अँगालो हाल्नुभयो, आँखाबाट आँसु झार्नुभयो। सुदामा पनि बडा खुसी हुँदै आँखाबाट आँसु झारे। धन्य सुदामा। जसरी जीव र ब्रह्मको ऐक्यता हुँदा जुन आनन्दको अनुभूति हुन्छ, त्यही अनुभूति त्यहाँ सुदामाले गरे। ब्रह्म र जीव, सुदामा जीव थिए, भगवान कृष्ण ब्रह्म थियो। ब्रह्म र जीवको ऐक्यता भयो, मिलन भयो। त्यति बेला सुदामामा यो आनन्द आयो कि ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम। ब्रह्मानन्दको अनुभूति गरे। त्यो आनन्द कुनै विषयबाट बताइन नसक्ने खाले आनन्द। कुनै लाटाले केरा खायो भने कस्तो छ भन्ने होइन, गरेर सकियो, त्यस्तै नै आउँछ, भन्नै मिल्दैन त। त्यस्तै नै त्यो सुदामाले पनि कुन आनन्द पाए त भन्दाखेरि त्यस्तै आनन्द पाए। त्यहाँ नगइकन त्यो आनन्दको अनुभूति नै हुँदैन। अनि ती द्वारपालेहरू डराए। हामीले पहिला प्रश्न दिएका थिएनौँ। आज त्यो परमात्माले यसरी अँगालो हालेर आँसु छोड्नुभयो। मैले यिनै श्लोक भने, य यथा माम प्रपद्यन्ते स्तांस्तथैव भजाम्यहम्। मेरा भक्तले मेरो भजन जसरी गर्दछ, मैले पनि त्यो भक्तको भजन त्यसै गरी गर्दछु। मेरो भक्तले म प्रति जस्तो भाव बनाउँछ, त्यो भाव मैले पनि त्यसै गरेर त्यस्तै भाव बनाउँछु। कहीँ कहीँ पढिन्छ हामी भूतात्मा भूत भावना। भूतको भावना गऱ्यौँ भने प्रभु भूतै बनेर आइदिन्छ। अनि ब्रह्मको भावना गऱ्यौँ भने प्रभु ब्रह्म नै बनेर आइदिन्छ। सुदामालाई भित्र लैजानुभयो, आफ्नो आसनमा राख्नुभयो, आफू तल बस्नुभयो, पाउ धुन थाल्नुभयो। अनि दुईटै गदगद भए। कृष्ण पनि गदगद हुनुभयो। आज धेरै वर्षसम्म गुरुकुलमा बसेर हामी गुरु भाइ गुरु दाइको रूपमा गुरुकुलमा बसेर पढेका थियौँ। आज धेरै वर्षसम्म पछि हामीको भेट भयो। तर हजुरको अवस्था यस्तो भएछ। धन्य हो आफ्नो प्रारब्ध। आफ्नो प्रारब्ध जस्तो छ त्यस्तै नै भोग्नु पर्दो रहेछ। भगवान श्रीकृष्णले यस्तो विचार गर्नुभयो। पाउ धोइदिँदै हुनुहुन्छ। रुक्मिणीले जल राखिदिनु भएको छ। अनि पाउमा काँडै काँडा बिजेका थिए। अंगूठा अम्लाले निकाल्ने जति निकालिदिनु भयो। कोही भित्रै गएका थिए। रुक्मिणीलाई भन्नुहुन्छ, निकाल्ने सियो कहीँ पाइन्छ कि खोज्न गइन् रुक्मिणी। भगवान त्यति चाँडै आतिनु भयो कि कति दुखेको होला मेरो भक्तलाई, यो सुदामालाई कति दुखेको होला। त्यो सियो ल्याउन्जेल पनि उहाँको मनले मानेन। मुखले टोकेर निकालिदिनु भयो। त्यो काँडालाई मुखले टोकेर निकालिदिनु भयो। भक्तवत्सल परमात्मा। भक्तका लागि प्रभु के भएन? मत्स्य अवतार बन्यो, कुर्म अवतार बन्यो, वामन अवतार बन्यो, अनेकौं अनेकौं अवतारहरू बने। प्रभुका के लागि त भक्तको चाहना अनुरूप, भक्तको रक्षाको लागि नै परमात्माले अनेकौं अनेकौं अवतार लिनु पर्यो। सुदामा पनि सुदामाका अगाडि त्यसरी मुखमा खुट्टामा बिजेको काँडोलाई मुखले टोकेर बाहिर निकालिदिनु भयो। अनि पोछिदिनु भयो, रुमालले राख्नुभयो आसनमा। अनि भोजन भोक लागेको छ, कति दिन भयो नखाएको। अनेक मिष्टान्नहरू फलहरू खुवाउन थाल्नुभयो। आफै
हजुरले दुःख नगर्नुहोस्, मैले आफै खुवाइदिन्छु। हेर्नुहोस्, भगवानले कृपा गर्यो भने खाना पनि उसैले खुवाइदिँदो रहेछ। एउटा माध्यम बनाउँछ, हामी कहाँ पनि सेवा गर्ने कसैलाई पठाइदिन्छ। त्यसपछि खुब मलाई भयो भयो अगाएँ अगाएँ भन्नुहुन्छ, अझ अगाउनु भयो छैन भन्दै खुवाइदिँदै गर्नुहुन्छ। उक्का उक्का हुन्जरी खुवाइदिनु भयो। अनि त्यसपछि त्यो खुवाउने बेला के भन्नुहुन्छ भने, हे दाजु, हामी गुरुकुलमा बसेका थियौँ। जब त्यो गुरुकुलमा बस्दाखेरि एक दिन हामीलाई गुरुआमाले समिधा खोज्न भनेर जङ्गलमा पठाउनु भएको थियो। सम्झिनुहुन्छ? यति भन्नुभयो। सुदामा भुतुक्कै भयो। कारण के थियो? उतिखेर गुरुकुलमा बस्ने बेलामा गुरुआमाले चना भुटेर, त्यो समिधा लिन जाँदा दिउँसो भोक लाउँछ भनेर चना भुटेर दिनुभएको थियो माडोमा। अब सबैभन्दा ठुला थिए सुदामा, कृष्ण बलराम भन्दा ठुला थिए। र तिमीले राख, जङ्गलमा त्यो भोजन गर्नु, यो खानु भनेर दिनुभयो। अनि जङ्गलमा लगे। रात धुमधामसँग पानी आयो, गइसक्नु भएन, एउटा गुफामा बसे। अनि त्यो गुफाभित्र पानी दर्केको दर्कै भयो, जान सकेन। राति भयो, त्यहीँ सुत्ने भनेर त्यहीँ बसे। अब सुदामाले विचार गरे, 3 मुठी चना छन्, अब तिनटालाई बाँध्ने हो भने कोही पनि अगाइदैन, जे पर्ला पर्ला भने अलि पानी झर आउँछ, त्यही बेला कुरुम्म चबाउँदै खाँदै गरे एक्लै। त्यो 3 मुठी चना एक्लै खाएर सके। सङ्केत यही गर्दै हुनुहुन्छ कृष्णले। सम्झिनुहुन्छ जङ्गलमा समिधा लिँदै जाँदा भन्नुहुन्छ। हेर्नुहोस्, आफूसित भएको चिज नदिइकन लुकाएर खाने हो भने आज गति यस्तै हुन्छ, केही नभएको भइन्छ। आज हजुर गरिब किन हुनुभयो त? त्यति बेला 3 मुठी चना लुकाउनु भएको थियो, लुकाएर खानुभएको थियो। यसैले भएको चिज बाँडेर खान सिक्नु पर्दछ, दिएर खान सिक्नु पर्दछ। यही सङ्केत गर्नुहुन्छ। अनि सुदामाले लाज मान्नुभयो। अनि यसै गरेर केही दिन बस्नुभयो द्वारकामा नै। अब सुदामा एउटा कुटियामा झुपुडीमा बस्नुभएको, अलमलाउनु भयो। यता गए पनि ठोकिन्छ, उता गए पनि ठोकिन्छ। त्यो दरबार, रात दरबार आत्तिनु भयो। भन्नुभयो एक दिन, म त जान्छु है भन्नुहुन्छ। अनि भगवानले नि बस भन्नुभयो। हुन्छ त नि, जानु मन लाग्यो भने जानुहोस्। अनि अब बिदा भएर अल्लीपल्लीतिर जानुभयो। मनले सोच्नुभयो सुदामाले, अब उहाँ जाँदा फेरि श्रीमतीले कृष्णले के पठाइदिए भन्नु भने। अनि फेरि यहाँ बाँकी रह्यो अझै बिचको कुरो, जो कनिका पठाइदिएकी थिइन्, त्यही बसेको बेलामा मलाई भाउजूले केही पठाइदिनु भएको छैन भनेर सोध्नुभयो कृष्णले। अनि होइन, केही पनि छैन, किनकि त्यहाँ त्यस्तो मिठा मिठा चिज खाएकालाई त्यो कनिका, चिउराका कनिका, त्यही काखी यहाँ च्याप्दा पसिनाले भिजेर हल्लै भइसकेको थियो। त्यस्तो के देखाउने फेरि? यस्तो नि के दिने हो र? लुकाएका थिए त्यहीँ। अनि होइन, केही पठाइदिनु? नै, केही पठाइदिए छैनन्। यहाँ लुकाउँछु भन्दाखेरि झुमको बाहिर निस्केछ। फेरि गोरखपुरतिर जाने हो भने कसैले पैसा चोर्ला नआए, होसियारी हुनु होला भनौँ। त बेहोसी मान्छेले फेरि कहाँ पैसा छन्दैमा छाम्छ, त्यही बेला काटिदिन्छ त्यहाँ। बुझ्यो? त्यहाँ पनि उसले झुमको बाहिर निक्लो अनि थुत्नुभयो। त्यहाँभित्र कनिका, त्यो हलुवा कनिका थिए, निकालेर एक फाक खानुभयो। यतिका मिठो चिज भाउजूले पठाउनु भएको, यो लुकाउने बानी दाईको अहिलेको हो र भन्नुहुन्छ। उतिखेर चना नि त लुकाएको थियो नि त, अहिले मात्रै होइन। अनि 2 फाक खानुभयो। तेस्रो फाक खाने बेलामा अनि रुक्मिणीले आएर हात समाइदिनु भयो, किनकि अब सबै दिन थाल्नुभयो प्रभुले। 2 फाकमा धेरै दिइसक्नुभयो। अब तेस्रो फाक पनि खाने हो भने हामीलाई पनि दिनुहुन्छ भनेर हात समाइदिनु भयो। अनि हामीलाई प्रसाद चाहिँदैन, अलिकति हजुरका दाइले ल्याएको प्रसाद हामीलाई पनि दिनुहोस् भनेर अलिकति प्रसाद अरूले पनि बाँडेर खाए। अनि सुदामा त्यहाँबाट बिदा भएर हिँड्न थाल्नुभयो। हुन्छ भनेर बिदा दिनुभयो। त्यति बेला मनै मन सोच्नुभयो, भाउजूले त केही पठाइदिए छैनन् भनेर भन्ने, भाउजूलाई यो लैदेऊ त भन्नु भएन नि त कृष्णले त। अब उहाँ जाँदा मलाई कृष्णले के पठाइदिएछन् भनेर सोध्ने होलिन्। अनि उहाँ केही पनि जान्छु भन्दाखेरि हुन्छ जा मात्रै भने, केही पनि दिएनन् भने मनै मन भने हन्।
अनि त्यही पनि केही हुन्छ कि भनेर अब जाम त के अरे भने फेरि अलि पल्टेर गएर ल ल हुन्छ हुन्छ जानुहोस् जानुहोस् अझै पनि भएन केही हुन्छ फेरि गेट बाहिर गएर गएँ है भने फेरि उतना गएर पनि गएँ है भने त्यहाँ पनि केही नि भएन अनि के भयो जान्छु अब भनेर बल्ल बल्ल कति दिनका दिन घर पुगेका त घर त आफ्नो घरै भेट्टाएनन् वहाँ जाँदाखेरि त कता हो बाहिर चौपारीमा बसेर भगवानको नाम जप्न थाले भगवान श्रीकृष्णको नाम जप्न थाले अनि आफ्नी श्रीमतीले माथिबाट तलाबाट माथि तेस्रो चौथो तलाबाट देखेर अनि लिन तल आइन् अनि उनी पनि अत्यन्त राम्रा कपडा लगाइछन् पहिला भन्दा अत्यन्त सुन्दर छन् गहना आदिहरू पनि छन् अनि यो के हो त्यस्तो यो घर हाम्रै हो हिँड्नुहोस् भित्र लगिन् अनि भित्र यो कसले दियो यस्तो भन्दा खै मैले जान्दिनँ दुईटा साना केटा आथे यो के गरे यिनैले गरिदिएका हुन् प्रभुले दिने बेला छप्पड फाडेर दिन्छ यसरी दिँदो रहेछ सुदामाले मनै मन भन्छन् भगवानसँग प्रार्थना गर्दै भने भगवान सबै दिनुभयो तर एउटा चाहिँ नदिनु होला है मलाई के अहंकार अभिमानम सुरापानम गौरवम घोर रौरवम प्रतिष्ठा सुकरी विष्टा त्रिणी त्यक्ता सुखी भव सुखी हुन मन छ भने अहंकारलाई त्यागिदिनुपर्छ कुनै पनि अहंकारलाई अब त्यो अहंकार मलाई नदिनु होला मेरो यत्रो घर भयो यत्रो सम्पत्ति भयो त्यो कंसका श्रीमती अस्ति प्राप्ति मलाई नदिनु होला भनेर प्रार्थना गर्नुभयो यसरी सुदामाको उद्धार गर्नुभयो स्वयं परमात्माले अब यो 10वां स्कन्धको पूर्वार्धमा सुदामा चरित्र सहित यहाँ वेदस्तुति र अन्य चरित्रको साथमा यो 10वां स्कन्ध समाप्त गर्नुहुन्छ अब 11 स्कन्ध अब यो 11 स्कन्ध पुरै भागवतको मोटु हो वेदान्तले भरिएको छ यो सप्ताह कथा गर्ने बेला कहीँ पनि कसैले पनि भन्न भ्याउँदैन किनकि यो अन्तिम दिनुपर्छ माथिबाट भन्दै गयो यो दिन यो खाले अन्तिम दिन पर्न जान्छ यसलाई अब भूमिका यसको विषय सूची मात्रै पढेर छोड्नुपर्ने हुन्छ जहाँ पनि अब यो 11 स्कन्धमा पहिलो प्रसङ्ग यहाँ वैराग्य प्रकरण ल्याएर जोड्नुहुन्छ भगवान श्रीकृष्ण जो यादव वंशमा अहंकार बढ्यो एक दिन यदुवंशीहरूले विचार गरे यहाँ माथि थाप्लेको लेख जस्तामा एउटा महात्मा आएर बसेका छन् ती महात्मा कतिको जानेका छन् आज विचार गर्न जाउँ है त भन्ने सल्लाह गरेछन् कतिको जानेका रहेछन् अनि यो थाप्लेतिर जाने भनेर ती सबै कसरी जाने त के सोध्ने त्यहाँ गएर भन्दा एउटो छोरो मान्छेलाई छोरी मान्छे बनाउनु पर्यो छोरी मान्छेले लगाउने कपडा लगाइदिनु पर्यो पेटमा पनि अलिकति कपडा सपडा राखेर अलि ठुलो पेट बनाइदिनु पर्यो अनि त्यहाँ गएर सोध्नु पर्यो यिनले छोरी पाउँछिन् कि छोरो पाउँछिन् भनेर सोध्नु पर्यो विनाशकाले विपरीत बुद्धि विनाश हुने बेला भयो भने बुद्धि विपरीत हुन्छ अनि त्यसै गरेर गए वहाँ गएर सोधे एकछिन त बोल्नु भएन ऋषि ज्यादै रगट्यो भने श्रीखण्डबाट पनि आगो निस्किन्छ शीतलो जात हो श्रीखण्ड तापनि ज्यादै रगट्यो भने आगो निस्किन्छ जस्तै त्यसै गरेर महात्माले पनि के भन्नुभयो यो तिमीहरुकी श्रीमतीले अथवा बुहारीले न छोरो पाउँछिन् न छोरी पाउँछिन् तेरो कुललाई समाप्त गर्ने मुसल पाउँछिन् भन्दिनु भयो उनीहरू डराउँदै अलि ओरा आए आएर त्यो कपडो राखेका थिए पेटमा हेर्दा त मुसलै छ अनि अब यो यदुवंश संहार गर्ने खाले यो मुसल अब यहाँ हामीले यसलाई लान हुँदैन समुद्रको किनारमा गएर घोटेर फाल्नुपर्छ चन्दन बनाएर यसलाई समाप्त गर्नुपर्छ भनेर त्यसलाई चन्दन बनाउन थाले घोटेर तर त्यो घोटेको के भयो किनारमा हाम्रा केतकी हुन्छ नि बारमा त्यही केतकीका काँडा जस्ता पात भएको जम्मै काँडै काँडा भएको त्यस्तो बुटो किनारै भरि उम्रियो
साँधो चूर्ण रहेको थियो। त्यो अब यसले त के गर्ला, त्यही नदीमा फालिदिए, माछाले खायो। त्यो कुनै ब्याधाले माछा छोप्ने बेलामा त्यो माछाका पेटमा त्यो टुक्रो भेट्टायो, यो त बडा गजबको फलाम रहेछ, बाण बनाउनु जस्तो भनेर बाणवालालाई, बनाउनेवालालाई दियो। अब त्यही बाणको माध्यम बन्यो कृष्णलाई सोधाम जाने बेलामा, यदुवंशीहरू लडाइँ गरेर संसारबाट जाने बेलामा त्यही समुद्र किनारको केतकी जस्ता काँडाले हानाहान गरेर भाइ फुटे, गमार लुटे, भाइ भाइ लडेर समाप्त भए। यसरी यदि सबै बन्दैन, हुँदैन भने जीवनको गति यस्तो हुँदो रहेछ भनेर यो पहिलो अध्यायमा यसरी बताउनु भयो। अब दोस्रो अध्यायमा नारदजीको र वसुदेवजीको भेटघाट हुन्छ। यहाँ वसुदेवजीले नारदजीलाई देख्दा बित्तिकै भन्नुहुन्छ, हे नारदजी, मेरो मन शान्त भएन, के भयो के भयो? जसका घर कृष्ण छ त्यसैको भजन गरेर सबैले मोक्ष पद प्राप्त गरे। हेर्नुहोस्, आफूसित भएको चिज नचिन्ने भने शान्ति आउँदो रहेछ, त्यहीँ भए पनि। त्यो भगवान हाम्रै हृदयभित्र छ, तर आफ्नै हृदयभित्र रहेको भगवानलाई नचिन्दा हाम्रो जीवन अशान्तमय बन्दछ। त्यसैले त सत्सङ्ग गर। गुरु कृपा भयो भने अवश्य नै तिम्रा हृदयभित्र रहेको प्रभुलाई तिमीले देख्न सक्दछौ, तब तिम्रो कल्याण हुन्छ भनेर हाम्रा ऋषि मुनिहरूले धेरै ठाउँमा बताइरहेका छन्। हाम्रा यी भागवत आदिले यही बताइरहेका छन्। अनि वसुदेवजीले नारदजीलाई भन्नुहुन्छ, भगवान भवतो यात्रा स्वस्थये सर्वदेहिनाम। हजुरको यो यात्रा सबैको कल्याणको लागि छ। हजुरले वीणा बजाउँदै हिँड्नुहुन्छ, प्रभुको नाम जप्दै हिँड्नुहुन्छ। अब यो नाम जप्दै जप्दै हजुर यो संसारमा यात्रा गर्नुभएको छ। यो यात्रा हजुरको यात्रा सबैको कल्याणको लागि नै छ। अब मेरो कल्याण पनि हजुरले गरिदिनु पर्यो भनेर यसरी सोध्नुभयो वसुदेवजीले। अब नारदजीले यहाँ पञ्चम स्कन्धमा ऋषभदेवका 9 भाइ छोरा साधु भए भन्ने आएको थियो एउटा श्लोक। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ दुर्मिल चमस करवाजन। यी 9 भाइ छोरा जो नवयोगेश्वर भनियो, यी नवयोगेश्वर र जनकको संवाद ल्याएर यहाँ नारदजीले वसुदेवजीलाई सुनाउनुहुन्छ। एक दिन जनकको यज्ञमा महायज्ञ गरेका थिए। त्यो यज्ञमा यी नवयोगेश्वरहरू आए अनि उनी अत्यन्त खुसी भए। ओहो, आज मेरो जीवन धन्य बन्यो, किनकि मेरो यज्ञ सफल भयो। यस प्रकारका सन्तहरू यहाँ सन्तहरूको आगमन भयो। हेर्नुहोस्, आज हामी कहाँ पनि हामी यहाँ यज्ञ गरेका छौँ, यहाँ पनि हामीले पनि सन्तहरूको आगमन भयो, दर्शन पायौँ। हामी पनि धन्य भयौँ नि त। जसरी जनक खुसी हुनुभयो त्यसै गरेर नै अनि नवयोगेश्वरहरूलाई लाइन लाएर प्रश्न गर्दै सोधे, हे वसुदेवजी, परम कल्याणको स्वरूप कस्तो हुन्छ यो बताइदिनुहोस्। अब यसको उत्तर त आज दिन त भ्याइँदैन। परम स्वरूपको कल्याण के हुन्छ त्यो बताइदिनुहोस् र त्यसलाई प्राप्त गर्न के साधना गर्नुपर्दछ। एउटा कविले उत्तर दिन्छन् यसलाई, परम कल्याणको स्वरूप परमात्मा नै हो। यो जीवात्मा जब परमात्मासँग भेट हुन्छ तब जीवको परम कल्याण हुन्छ। त्यसलाई प्राप्त गर्नको लागि साधन के हो भनेका थिए? त्यो साधन हो सत्सङ्ग र निष्काम कर्म। निष्काम कर्मको साथमा सत्सङ्ग। सकाम कर्मले चित्त शुद्ध हुँदैन, विषय प्राप्त त हुन्छ, चित्त शुद्ध हुँदैन सकाम कर्मले। निष्काम कर्मले चित्त शुद्ध हुन्छ र आध्यात्मिक सम्पत्ति पनि प्राप्त हुन्छ। नाश नहुने, कहिल्यै नाश नहुने सम्पत्ति प्राप्त हुन्छ। यसैले निष्काम कर्मको साथमा सत्सङ्ग।
नै परम कल्याणको साधन हो। अनि यो कविले उत्तर दे पहिला योगेश्वरले। अनि दोस्रो प्रश्न गरे, भगवानका भक्तहरूको लक्षण कस्तो हुन्छ यो बताइदिनुहोस्। भगवानका भक्तहरूको लक्षण कस्तो हुन्छ? दोस्रा कवि हरिले उत्तर दिन्छन् यहाँनिर। भक्तहरूको लक्षण अक्रोध वैराग्य जितेन्द्रियत्वम क्षमा दया सर्वजना प्रियत्वम निर्लोभ दाता भय शोकहीनम ज्ञानम प्रलब्धा दश लक्षणानि। यी 10वटा लक्षण वर्णन गर्नुभयो। अनि फेरि उत्तम खाले भक्त, मध्यम खाले भक्त, कनिष्ठ खाले भक्त, 3 किसिमका भक्तको वर्णन गर्नुभयो। अब उत्तम र अधम खाले भक्त हामीले यसो हेरिहालौँ एउटा उदाहरणमा। नारदजी एक दिन वैकुण्ठ जाँदै हुनुहुन्थ्यो। कुम्भकर्ण श्रीमती आउँछिन्, यदि थोरैमा पातलमा त पसिहाल्छिन् है। फेरि कुम्भकर्ण श्रीमती अस्ति के भने अरे, निद्रा देवी। रावणसँग युद्ध गर्नुभयो रामले, सबै समाप्त गर्नुभयो। राम अयोध्यातिर फर्किने बेलामा कुम्भकर्णकी श्रीमती अगुवा भएर सबै अन्य रानीहरू पनि भगवानसँग आए कि हामीले के गर्ने, अब कहाँ जाने, ल भन हाम्रा श्रीमानहरू त मारिदेऊ भने। जे खोज्यौ जे चाहन्छौ त्यही दिन्छु मैले भन्नुभयो। कुम्भकर्ण श्रीमतीले के भनिन् भने, मलाई कहाँ बस्ने ठाउँ दिनुहोस् भने, कथा सुन्ने बेलामा जसको मन पण्डालबाट बाहिर जान्छ त्यसैका आँखा बस्न दिनुहोस्। गजबको ठाउँमा आइछन् नि त्यसले त। यो पण्डालदेखि बाहिर मन गयो भने आँखा आएर कुम्भकर्ण श्रीमती आएर बसिहाल्छिन्। हजुर यहाँ निदाए किन निदायो भन्दाखेरि निदाएको मन बाहिर गएर निदाइहालिन्छ नि त। मन यहीँ भयो निदाइँदैन नि। यसैले कुम्भकर्ण श्रीमतीले फेरि सताउने नि त्याउँदै बिच। नारदजी एक दिन वैकुण्ठ जान भनेर हिँड्नुभएको थियो। बीचमा एउटा भक्त बसेका थिए पिपलको बुट्टा मुनि। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम यही जप्थे त्यहाँ बसेर। जपेको जपे भनेको भने राति पनि बिउजे निदाए ननिदाए भने त्यही भनेको भनै गर्दथे। नारदजी ओहो यहाँ त बडा गजबका भक्त रहेछन् नि त भनेर जानुभयो नगि चाहिँ। अनि उनले सोधे नारदजीलाई, कहाँ जान हिँड्नुभएको हजुर भन्दा, म वैकुण्ठ जान भनेर हिँडेको। एउटा समाचार लैदिनुहुन्छ मेरो? के भन्छौ, लैदिन्छु। मैले धेरै वर्ष भयो यहाँ राधेश्याम भनेर बसेको, मलाई भगवान अझै पनि आउनुहुन्न, कहिले आउनुहुनेछ यति सोधेर आइदिए त। यहाँ बसेको धेरै वर्ष भयो, जाने बेला हुन थालिसक्यो, मर्ने बेला हुन थालिसक्यो, भगवान अझै पनि आउनुहुन्न, कहिले आउनुहुन्छ मलाई भेट्न, यसो सोधिदिनु होला। ल हुन्छ सोधिदिन्छु भन्नुभयो। नारदजी जानुभयो। अलि पर जाँदा एउटा गङ्गाजीको किनारमा अर्को महात्मा बसेका रहेछन्। माला लगाएका, धुनी लगाएका। अरे धुनी बिना ध्यान नै, गुरु बिना ज्ञान नै भन्दै चिलम तान्दै गर्ने यस्ता खाले बसेका रहेछन्। उनले उनका नजिक पनि गएपछि उनले पनि यही प्रश्न गरे कि कहाँ जाने हो? नारदजी भन्नुभयो, भगवान कहाँ जाने, वैकुण्ठ। मलाई सोधिदिनु कहिले आउनुहुन्छ भगवान यहाँ। दुईटैको सोधिदिने जिम्मा लिएर नारदजी वैकुण्ठ जानुभयो। जेका लागि जानुभएको थियो त्यहाँ सबै गर्नुभयो, प्रणाम गर्नुभयो। त्यसपछि हिँड्ने बेला पनि यी दुईटा प्रश्न सोध्नुभयो ती भक्तका। यसो भन्थे, के भनिदिने हो तिनीहरूलाई भन्दा भगवानले के भन्नुभएछ भने, त्यो पिपलका बुट्टा मुनि बसेका भक्तलाई भनिदिनु, पहिला तिमी बसेको पिपलको बुट्टाका पात गर्नु कतिवटा छन् त्यति वर्षमा आउनुहुन्छ अरे भनिदिनु। अनि वर बसेको जो धुनी लाएर बसेका छन् नि उनलाई 7 दिनमा आउनुहुन्छ अरे भन्नु। अनि नारदजी फर्केर आउनुभयो। जहाँ धुनी लाएर बसेका थिए ती धुनी लाएर बसेका कहाँ गरेछु पसेर, अब भगवान तिमीलाई भेट्न 7 दिनमा आउनुहुन्छ अरे भनेको त ऊ रिसिएर मालासाला चुडेर फालो। यतिका वर्ष तपस्या गर्दा अझ 7 दिन भयो। माला फालो, गीता पुस्तक थियो, जम्मै चेतचाप पारेर फालिदियो उता रिसले। अनि जुरुक्क उठेर त्यो चिम्टाले नारदजीलाई 2 चिम्टा हानिहाल्यो। नारदजी त अब कता जाने चटपटी उठ्यो। अनि दौड्नु भयो नारदजी पनि। अनि
अब त्यहाँबाट त अगाडि आउनु हो। अर्को एउटा भक्तको संसार बुझाउँदा त 2 चिम्टा खाइसके। अब अर्का भक्तको संसार बुझाउँदा कति खानु पर्ने हो, के हुने हो, के हुने हो। अर्का भक्त कहाँ त उही पस्नु भएन, बाहिरैबाट ए भक्त यता सुन त भन्नु हो, अनि चिम्टा खाइन्छ भनेर। अनि त्यो पिपलका बुटाका पात जति छन् त्यति वर्षमा तिमीलाई भेट्न भगवान् आउनुहुन्छ अरे भन्दै। अनि नारदजी भागिहाल्नु आउँछ भनेर। अनि उनले त के गरेछन्, त्यहाँका बुट्टाका त्यहाँ बसेका भक्तले बसेर अनि नाच्न थालेछन् प्रभुको गुणगान गाएर। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यही भन्दै ती भक्त बडा नाच्न थालेछन्। अनि नारदजी अलि पर गएर फर्केर हेर्नुभयो, चिम्टा ल्याएर आऊ कि भनेर। उहाँ त नाचिरहेको छ। नारदजी फर्केर आउनुभयो, यो भक्त त गतिलो छ भनेर। अनि बिँडा बजाउनु भयो, बजाइदिनु। उनले भजन गाछन्, उनले नाच्छन्, नारदजीले बिँडा बजाइदिनु थाल्नुभयो। अनि त्यति बेला बिचमा भगवान् प्रकट हुनुभयो। अनि भगवान्सँग नारदजी भन्नुहुन्छ, यी पिपलका पात जति छन् त्यति वर्ष आउँछु भनेर हजुरले भन्नुभयो मसित। यहाँ मलाई झुटो बनाउनु भएन भर्खरै भन्दा, हेर तिमीले समाचार सुनाउँदा बित्तिकै अनि यति बिचमा यसका यति पिपलका पात जति समय समाप्त भयो कि यसको भाव यस्तो बन्यो कि अब यसको भाव यहाँ संसारमै रहेन, यसैले म अहिले प्रकट भएँ। अब यहाँ 2टा भक्त भए, एउटा सक्कली भक्त भयो, एउटा नक्कली भक्त भयो। अब एउटा सक्कली कौन भयो, नक्कली कौन भयो, कौन भयो ल? अब हजुरहरू कौन खाले बन्ने त नि, सक्कली खाले बन्ने हो कि नक्कली खाले? अब पूजा गरेको त मलाई फावेन, अब देवता सेवता लएर सेलाउँछु भन्छन् कतै कतै। यहाँ झुलेनीमा हाम्रो गुरुका गुरु बस्नुभएको तपस्या गर्न, गाउँमा असिना आएछन्। यो जोगी माथि डाँडामा बसेर फावेन, जोगी लखट्नु पर्यो। अर्का ठाउँको भाग्य खुलियो थियो, गुरुजी उहाँ अर्लाङकोटदेखि माथिको धुरीमा गएर बस्नुभयो। उहाँको भाग्य खुलेको, यहाँको भाग्य सकिएको भएर त त्यस्तो भयो होला नि त। यसैले भक्तका लक्षण बताउनुहोस् भनेपछि यसरी भक्तको लक्षण दोस्रा खाले कवि हरिले बताउनु भयो। तेस्रो प्रश्न गर्नुभयो, भगवानको स्वरूपलाई जान्न नदिने के हो, त्यो मायाको स्वरूप कस्तो हुन्छ? भगवानको स्वरूपलाई जान्न नदिने मायाको स्वरूप हो। मायाले जान्न दिन्न त मायाको स्वरूप कस्तो हुन्छ? अब यहाँ पनि उदाहरण छ, अब मैले उदाहरणतिर लागिनँ हजुर। स्वरूप कस्तो हुन्छ भनेपछि यहाँ त्यो मायाको स्वरूप बताउनु भयो। सुदामा, यिनी अहिले कथा भनेका सुदामा होइनन्, अर्का सुदामा। एक दिन गरिब, त्यस्तै गरिब खाले नै थिए उनी पनि। नदीमा स्नान गर्दा बगेर गए, एक ठाउँमा निस्के। त्यो गाउँको राजा मरेको थियो, त्यहाँको चलन थियो हात्तीलाई माला दिने, जलाई लगाइदिन्छ त्यसैलाई राजा बनाउने भनेर। हात्ती आयो, त्यही गरिब सुदामालाई लगाइदियो, राजा बने, विवाह गरे। अनि रानी मरिन्। अनि रुन थाले। गाउँकाले भन्छन् दुःख नमान, हाम्रा चलन जाति नै छ, के छ, रानीलाई जलाउने बेला राजालाई नै सँगै जलाउने चलन छ। पहिला त सुस्त रोका थिए, अनि पछि हुँ गरिहालेछन्। किन त्यसो साह्रो रुन्छौ त नि भन्दा, अनि त श्रीमतीको मात्रै रुँदा सुस्त भयो, थियो अब दुईटैको मिलाउँदै यस्तै भयो। अनि त्यसपछि रानीलाई बाँधे, उनलाई ल तिमी पनि हिँड भने मसान घाटमा लए। रानीलाई अरूले नुहाइदिए, चितामा राखे। अनि राजालाई पनि ल नुहाउन जाऊ, अनि तिमी पनि चितामा बस्नु, यहाँ आगो लगाइदिन्छौँ भने राजा ती राजा भएका गएर पानीमा डुबुल्की खेल्ने बेला त निस्केछन् भगवान् श्रीकृष्ण कहाँ। अनि हजुर कि माया देख्छु भनेको त यस्तै यही छ हजुर, अब मैले कहिल्यै भन्दिनँ, काम पक्रेँ भन्दै। मायाको गति यस्तै नै हुन्छ। अब त्यो मायाबाट जोगिने उपाय के छ यो बताइदिनुहोस् भन्दा, मायाबाट जोगिने उपाय भगवानको नाम छ, भजन छ, ज्ञान छ, भक्ति छ। र नारायण ब्रह्मस्वरूप हो, त्यो ब्रह्मस्वरूप कसरी चिन्ने हो? ब्रह्म भनेको के हो? आदि 9वटा भक्तिका प्रसङ्गहरू यहाँ
नव योगेश्वरलाई का चरित्र सुनाएर वसुदेवको मन शान्त भयो। नारदजी त्यहाँबाट जानुभयो। अब यसपछि अगाडि गएर यहाँ 24 गुरुको वर्णन गर्नुहुन्छ। 24वटा गुरु कवि पृथ्वी वायु र आकाश आपोग्नि चन्द्रमा रवि आदि 24 गुरुको वर्णन गर्दै र भगवानले उद्धवजीलाई ज्ञान वैराग्य भक्ति सम्बन्धी प्रसङ्ग सुनाउनुहुन्छ र ज्ञान बिनाको जीवन र कहाँ कुन ठाउँमा जान्छ, धूम मार्ग अर्ची मार्गै मार्गका कुराहरू पनि सुनाउनु भयो र उद्धवलाई ज्ञान सुनाएर उद्धवजी बदरीका आश्रममा गएर तपस्या गर्नुभयो। स्वयं भगवानले यसरी ज्ञान बताउनु भयो र माथि सुरुको अध्यायमा जहाँ श्राप परेको थियो त्यही अनुसार भगवानले आफ्नो गति प्राप्त गर्नुहुन्छ। यसरी एकादश स्कन्द पनि समाप्त हुन्छ। अब यो एकादश स्कन्दसम्म सकेको उपलक्ष्यमा अब एकैछिन हामीले प्रभुको नाम संकीर्तन गरौँ अनि त्यसपछि पछिल्लो प्रसङ्ग। जय हो। हरे जय राम। बोल हरि हर भगवान को। माया मोह चट भूली त्यागी बन्न गारो। माया मोह चट भूली त्यागी बन्न गारो। त्यसैले त जिन्दगीमा अप्ठ्यारोमा माया मोह चट भूली त्यागी बन्न गारो। त्यसैले त जिन्दगीमा माया मोह चट भूली त्यागी बन्न गारो। त्यसैले त जिन्दगीमा अप्ठ्यारोमा पार्यो। होगी